आज हामी यस भिडियो मार्फत एक शक्तिशाली देश सोभियत सङ्घको विघटनको विषयमा जानकारी लिनेछौँ। यति विघ्न शक्तिशाली देश सोभियत सङ्घ USSR को विघटन के कारणले हुन पुग्यो भन्ने विषयमा सम्पूर्ण रूपमा जानकारी लिनेछौँ। सोभियत सङ्घलाई हामी USSR भनेर बुझ्ने गर्दछौँ। USSR को पूरा रूप द युनियन अफ सोभियत सोसियलिस्ट रिपब्लिक हुने गर्दछ। युनियन भनेको सङ्घ हो र सोभियत भन्नाले सोभियत एक रसियन शब्द हो जसको अर्थ ल मेकिङ बडी भन्ने हुन्छ, जसलाई पार्लियामेन्टको रूपमा एक विधायिका भनेर बुझे पनि हुन्छ। र सोसियलिस्ट रिपब्लिकको अर्थ साम्यवादी गणतन्त्र भन्ने हुन्छ, अर्थात् साम्यवादी गणतन्त्रहरूको सोभियत सङ्घभन्दा अझ राम्रो होला, किनकि सोभियत सङ्घमा आबद्ध रहेका सम्पूर्ण देशहरू साम्यवादी देशहरू थिए, गणतन्त्रात्मक देशहरू थिए। त्यसैले यसको नाम युनियन अफ सोभियत सोसियलिस्ट रिपब्लिक राखियो, जुन 15वटा साम्यवादी गणतन्त्रको एक सङ्गठन थियो जो आफैले बनाएका नियम तथा कानुनहरूद्वारा चल्ने गर्दथे, जसलाई छोटकरीमा USSR भन्ने गरिन्थ्यो। प्रथम विश्वयुद्ध सन् 1914 मा सुरु भएको थियो। प्रथम विश्वयुद्धको समयमा रुसी साम्राज्यको राजा थिए जार निकोलस द्वितीय। सम्पूर्ण रसियन साम्राज्यमाथि जार निकोलस द्वितीयको नियन्त्रण रहेको थियो। रुसी नागरिकहरू प्रथम विश्वयुद्धमा सहभागी चाहँदैनथे, तर जार निकोलस द्वितीयले आफ्नो शान र मानको निमित्त आफ्नो साम्राज्यलाई प्रथम विश्वयुद्धमा होमाइदिएका थिए। प्रथम विश्वयुद्धमा रुसले ठुलो धन र ज्यानको क्षति बेहोर्नुपर्ने भयो। रसियन जनताहरूको विविध असन्तुष्टिहरूको कारणले प्रथम विश्वयुद्धको दौरानमै सन् 1917 मा रुसमा बोल्सेविक क्रान्ति हुन पुग्यो, जसलाई अक्टोबर क्रान्ति तथा रसियन क्रान्ति पनि भन्ने गरिन्छ, जसको नेतृत्व लेनिनले गरेका थिए। सन् 1917 मा लेनिनको नेतृत्वमा सम्पन्न भएको रुसी क्रान्तिले जार निकोलस द्वितीयलाई सत्ताच्युत गरिदियो। रुसमा सन् 1917 मा जारशाही शासन व्यवस्था ढलेपछि रुसमा दुई कम्युनिस्ट खेमाहरूबीच गृहयुद्ध सुरु भयो रुसको समस्त प्रान्तहरूमा। सन् 1922 सम्ममा आइपुग्दा लेनिनले सबैलाई शान्त पार्न सफल भए र सन् 1922 मा यी सम्पूर्ण साना साना देशहरूलाई मिलाएर लेनिनले सोभियत सङ्घ अर्थात् USSR को स्थापना गरे र USSR को नेता बने लेनिन। लेनिनको धारणामा जुन जुन सम्प्रदायका मानिसहरूको जनसङ्ख्या जुन जुन अनुपातमा भए तापनि उनीहरू समग्रमा USSR का नागरिकहरू हुन्। उनीहरू बिस्तारै बिस्तारै एक आपसमा घोलिँदै जानेछन्, चिनी र पानी जसरी छुट्याउनै नसकिने गरी। USSR को सन्दर्भमा लेनिनको धारणा रहेको थियो USSR को अलग अलग क्षेत्रहरू गरी लगभग 100 जति सम्प्रदायहरू रहने गर्दथे, जसमध्ये सबैभन्दा बढी जनसङ्ख्या रसियनहरूको रहेको थियो। त्यसपछि तुर्क सम्प्रदायको र त्यसपछि किर्गिजहरूको जनसङ्ख्या सबैभन्दा बढी रहेका थिए। रसियन तथा गैर रसियनहरू मिलेर हामी रुसलाई एक सर्वोत्कृष्ट देश बनाउनेछौँ भन्ने लेनिनको धारणा रहेको थियो। तर सन् 1924 मा लेनिनको देहान्त हुन पुग्यो। सन् 1924 मा लेनिनको देहान्त भएपछि USSR को नेतृत्वमा स्टालिन आए। स्टालिनले लोकतन्त्रको बाटो नभएर तानाशाहको बाटो अपनाउन पुगे। इतिहासकारहरू स्टालिनलाई हिटलरभन्दा पनि तानाशाही मान्ने गर्दछन्। क्षेत्रफलको हिसाबले USSR सबैभन्दा ठुलो देश रहेको थियो र USSR को विघटनपछि पनि रसिया क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो देशको रूपमा रहेको छ। USSR मा जम्मा 15वटा सब नेसनल सोभियट्स रहेका छन्। यी 15वटै सब नेसनलहरूको आफ्नो आफ्नै सोभियट्स अर्थात् ल मेकिङ बडी हुने गर्दथ्यो, जसले पार्लियामेन्टको रूपमा काम गर्ने गर्दथ्यो। तर यी सबै सब नेसनलहरू एक युनियनको रूपमा रहेका थिए, तर राजनीति, अर्थव्यवस्था लगायत अन्य कुराहरूमा भने केन्द्रको नियन्त्रण रहने गर्दथ्यो। स्टालिन USSR को नेतृत्वमा आउने बित्तिकै मस्कोमा एक संसदको निर्माण गरे, जसको नाम सुप्रिम सोभियत अफ द सोभियत युनियन राखियो। त्यसपछि स्टालिनले USSR मा वन पार्टी सिस्टम लागू गरे
अन्य दलहरूमाथि पाबन्दी लगाइयो र अन्य दलहरूको स्थापनामा पनि रोक लगाइयो। मस्कोमा सुप्रिम सोभियतको निर्माण गरेसँगै स्टालिनले सम्पूर्ण शक्ति आफ्नो हातमा लियो र अब स्टालिन एक तानाशाहको रूपमा उदायो। अब युएसएसआरमा कम्युनिस्ट पार्टीभन्दा अरूलाई ठाउँ नै भएन। यतिसम्म कि स्टालिनको अनुमति बिना युएसएसआरमा अब 5 सम्म हल्लिन छोड्यो। अब सम्पूर्ण निर्णयहरू, विदेश नीतिहरू, अर्थव्यवस्थाहरू सबै नै स्टालिनको कम्युनिस्ट पार्टीको हातमा रहन पुग्यो। अब युएसएसआरको कुनै पनि क्षेत्रमा एकजनाभन्दा बढ्ता उम्मेदवार हुन नपाउने नियम लागू गरियो र त्यो उम्मेदवार कम्युनिस्ट पार्टीकै हुन अत्यावश्यक ठानियो। उदाहरणको रूपमा सन् 2014 को निर्वाचनमा किम जोङ उनले 100% मत ल्याएर जितेका थिए, किनकि उनको विरुद्धमा उत्तर कोरियामा न कोही उम्मेदवार खडा हुन सक्छ न कोही पार्टी गठन नै गर्न सक्दछ। यति हुँदाहुँदै पनि युएसएसआरले केही राम्रा कामहरू पनि गरेर देखाएका थिए, जस्तो कि पञ्चवर्षीय योजना 5 इयर्स प्लान विश्वमै सबैभन्दा पहिला सन् 1928 मा युएसएसआरले नै सुरु गरेका थिए। सुरुमा युएसएसआरले आफ्नो पञ्चवर्षीय योजनाहरूमा राम्रोसँग सफलता पनि प्राप्त गर्दै गएको थियो, जसले गर्दा विश्वका अधिकांश देशहरूले उनको पञ्चवर्षीय योजनाहरू अनुसरण पनि गर्दै गएका थिए। त्यसमध्ये नेपाल पनि एउटा यस्तो देश हो जसले नाम मात्रको भए पनि पञ्चवर्षीय योजनाहरू पटक पटक सार्वजनिक गरेको थियो। स्टालिन एक तानाशाहको रूपमा उदाएका थिए। स्टालिनकै समयमा युएसएसआरमा राजनीति, अर्थव्यवस्था तथा त्यहाँका समस्त नागरिकहरूमाथि कम्युनिस्ट पार्टीको नियन्त्रण हुन थाल्यो। जो जसले स्टालिनको तथा कम्युनिस्ट पार्टीको विरोध गर्ने गर्दथ्यो ती सबैलाई स्टालिन नियन्त्रणमा लिएर या त उनी हत्या गरिदिन्थे या त चरम यातना दिने गर्दथे। यी सम्पूर्ण क्षेत्रहरू स्टालिनको गुलग अर्थात् श्रम शिविरहरू हुन्। हिटलरले यहुदीहरू तथा गैर जर्मनहरूलाई मार्न जुन सङ्ख्यामा ग्यास च्याम्बरहरूको र यातना दिन जुन सङ्ख्यामा कन्सन्ट्रेसन क्याम्पहरूको निर्माण गरेका थिए त्योभन्दा कैयौँ गुणा बढी सङ्ख्यामा स्टालिनले गुलगहरूको निर्माण गरेका थिए, जहाँ आफ्नै नागरिकहरूको हत्या गर्ने गर्दथे। त्यसै कारण पनि इतिहासकारहरू हिटलरलाई भन्दा पनि कैयौँ गुणा बढी तानाशाही स्टालिनलाई मान्ने गर्दछन्। इतिहासकारहरू स्टालिन आफ्नो विरोधीहरूलाई मात्रै नभएर आफ्नै सेनाको प्रमुखहरूलाई, आफ्नै मन्त्रीहरूलाई समेत मराउने गर्दथे। हिटलरले 60 लाख यहुदीहरूको हत्या गरेका थिए भने त्योभन्दा पनि बढी सङ्ख्यामा स्टालिनले आफ्नो विरोधीहरूलाई सिद्ध्याएका थिए। स्टालिनले 1,80,00,000को सङ्ख्यामा आफ्नै देशका नागरिकहरूलाई बन्दी बनाएका थिए। आफ्नो शक्तिको आडमा स्टालिनले आफ्नै देशका जनताहरूलाई तमारा बनाएका थिए। समग्रमा भन्नुपर्दा लेनिनभन्दा पछि आएका सम्पूर्ण नेतृत्वहरू र मिखाइल गोर्बाचेभभन्दा अघिका सम्पूर्ण नेतृत्वहरूले एक तानाशाही शासककै रूपमा नेतृत्व सम्हालेका थिए। अब लागौँ सोभियत सङ्घको विघटनको कारणहरूतर्फ। आखिर के कति कारणले यति विघ्न शक्तिशाली देशको विघटन हुन पुग्यो त? युएसएसआरको विघटनको पहिलो कारण रहेको छ अन्तरिक्ष दौड, स्पेस रेस। दोस्रो विश्वयुद्धको समाप्तिपछि अमेरिका र सोभियत सङ्घ बीच शीतयुद्ध सुरु भयो। शीतयुद्धको समयमा को पहिलो बन्ने भन्ने होड सुरु भयो, जसमा अमेरिका पनि आफूलाई सुपर पावर साबित गर्न चाहन्थे र सोभियत सङ्घ पनि आफूलाई सुपर पावर साबित गर्न चाहन्थे। यी दुई शक्तिशाली देशहरू बीच स्पेसमा स्याटेलाइट सबैभन्दा पहिला कसले पठाउने, जानवर कसले पहिला पठाउने, मानिसहरू कसले पहिला पठाउने र महिलालाई सबैभन्दा पहिला कसले पठाउने भन्ने होड सुरु भयो। उक्त सम्पूर्ण दौडमा सोभियत सङ्घ विजयी बन्न सफल भयो। 4 अक्टोबर 1957 मा युएसएसआरले स्पुटनिक 1 नामको स्याटेलाइट स्पेसमा सबैभन्दा पहिला पठाउन सफल भयो। सबैभन्दा पहिला जानवर पनि युएसएसआरले नै स्पुटनिक 2 मा लाइका नामको कुकुरलाई स्पेसमा पठाउन सफल भयो सन् 1957 नोभेम्बर 3 मा।
स्पेसमा मानव पनि पहिलो पटक पठाउन USSR नै सफल भयो। सन् 1961 मा युरी गागारिन नामको रसियन नागरिक अन्तरिक्षमा पुगेका थिए र स्पेसमा सबैभन्दा पहिला पुग्ने महिला पनि USSR कै बहिनी र उनको नाम थियो भ्यालेन्टिना तेरेस्कोभा। अन्तरिक्ष दौडमा सोभियत सङ्घ USSR ले सबैलाई पछि धकेल्न सफल भयो, तर उक्त दौडमा USSR ले आफ्नो ढुकुटीको खर्बौं रुबेल समाप्त पार्यो। अन्तरिक्ष दौडमा USSR सफल त भयो, तर उसलाई नामभन्दा बढ्ता केही पनि हात लागेन, किनकि अन्तरिक्षमा सबैभन्दा पहिला सेटेलाइट कसले पठायो? USSR ले। जानवर कसले पठायो? USSR ले। मानिस कसले पठायो? USSR ले। महिलालाई कसले पठायो? USSR ले। तर आखिरमा हात लाग्यो के? शून्य। किनकि अन्तरिक्षमा त केही पनि छैन, त्यसैले त्यसलाई स्पेस वा शून्य पनि भन्ने गरिन्छ। त्यहाँ पुग्नलाई USSR ले खर्च त गर्यो, तर सुन चाँदी हिरा मोती त टिपेर ल्याउन सकेन। त्यसकारण अन्तरिक्ष दौडले USSR लाई अधिकभन्दा अधिक आर्थिक क्षति पुर्यायो। त्यसलाई पनि USSR को विघटनको प्रमुख कारण मान्ने गरिन्छ। तसर्थ पहिलो कारण भयो अन्तरिक्ष दौड। सोभियत सङ्घको विघटनको अर्को कारण रहेको छ हतियारको दौड, आर्म्स रेस। दोस्रो विश्वयुद्धको अन्त्यतिर आणविक हतियारको आविष्कार गर्नमा अमेरिका सक्षम बन्यो। सन् 1945 मा अमेरिकाले जापानको 2वटा सहरहरूमाथि आणविक आक्रमण गरिसकेपछि सोभियत सङ्घ पनि त्यसबाट त्रसित बन्न पुग्यो, किनकि अमेरिकाले USSR माथि पनि आणविक आक्रमण गर्न सक्छ भन्ने प्रबल सम्भावना रहेको थियो र त्यसैले गर्दा USSR त्रसित अवस्थामा रहेको थियो। त्यसपछि सन् 1949 मा USSR ले पनि परमाणु बमको आविष्कार गर्न सफल भयो। USSR ले परमाणु बमको आविष्कार गरिसकेपछि अब अमेरिकाको एकल वर्चस्व तोडियो। त्यही होडमा USSR ले सबैभन्दा बढी परमाणु बमको निर्माण गर्न पुग्यो। उक्त समयमा USSR र USA सँग मात्रै झन्डै 26,000 को सङ्ख्यामा परमाणु बमहरू रहेको थियो। हुन त कुनै पनि देशलाई तह लगाउन 2-4 वटा परमाणु बमहरू नै पर्याप्त हुन्छ, तथापि यतिका हजारौंको सङ्ख्यामा आणविक बमहरू निर्माण गर्नुको औचित्य के हो त? किनकि एक देशले अर्को देशमाथि परमाणु आक्रमण गर्दछ भने सबैभन्दा पहिला अर्को देशको आणविक हतियारमाथि नै आक्रमण गर्ने गर्दछ, ताकि उसको आणविक हतियार त्यही नै ध्वस्त होस् र आफूमाथि प्रति आक्रमण गर्न नपाओस्। त्यसैकारण USSR ले पनि अत्यधिक सङ्ख्यामा आणविक हतियारहरू निर्माण गर्न थाले, ताकि अमेरिकाले आफ्नो आणविक हतियारहरूमाथि 2-4 ठाउँमा आक्रमण गरे तापनि अरू 20-25 ठाउँबाट जवाफी आक्रमण गर्न सकियोस्। त्यही उद्देश्यले USSR ले हवाईजहाजहरूमा, पनडुब्बीहरूमा, पानी जहाजहरूमा, देशको हरेक क्षेत्रहरूमा, त्यति मात्रै नभएर आफ्नो समर्थक देशहरूमा समेत राख्न सक्ने उद्देश्यले USSR ले अत्यधिक सङ्ख्यामा परमाणु बमहरूको निर्माण गर्न थाल्यो, ताकि आफ्नो शत्रु राष्ट्रलाई निशाना बनाउन सकियोस्। क्युबन मिसाइल क्राइसिसको समयमा USSR ले अमेरिकाको विरुद्धमा आफ्नो आणविक अस्त्रहरू क्युबामा लगेर तैनात गरेका थिए, जहाँबाट USSR ले अमेरिकाको समस्त सहरहरूलाई निशाना बनाउन सकोस्। त्यति मात्रै नभएर दुवै देशहरूले आफ्नो आफ्नो सैनिकहरूको सङ्ख्यामा व्यापक वृद्धि गर्न थाल्यो, जसले गर्दा दुवै देशहरूले सेनाहरूको सवारी साधनहरूमा, ट्याङ्कहरूमा, पनडुब्बीहरूमा देशको सम्पूर्ण ढुकुटीहरू खर्च गर्न थाल्यो। जसमध्ये पनि USSR ले रेड आर्मीको सङ्ख्या अत्यधिक वृद्धि गरेको थियो, जसमा USSR को अर्बौं रुबेल खर्च भएको थियो, जसले गर्दा USSR को अर्थव्यवस्थामा समेत नकारात्मक असर पुग्न गयो। तसर्थ हतियारको दौड अर्थात् आर्म्स रेसलाई पनि USSR को विघटनको प्रमुख कारणहरूमध्ये एक मान्ने गरिन्छ। USSR को विघटनको अर्को कारण रहेको छ शीतयुद्ध, कोल्ड वार। शीतयुद्ध 2-4 वर्षसम्म मात्रै नचलेर पुरै 46 वर्षसम्म चलेको थियो।
शीत युद्ध कुनै हतियारको युद्ध नभएर विचारधाराको युद्ध थियो। दोस्रो विश्वयुद्धपछि सुरु भएको अर्थात् सन् 1945मा सुरु भएको शीत युद्ध सन् 1991मा सोभियत सङ्घको विघटनपछि मात्रै समाप्त भयो। शीत युद्धको विषयमा थप जानकारीको निमित्त मैले पहिला नै भिडियो बनाइसकेको छु, एकचोटि हेरिदिनुहोला। खास गरी अमेरिका आफूलाई एकमात्रै सुपर पावर साबित गर्दै दुनियाँभरमा क्यापिटलिजम पुँजीवाद स्थापित गर्न चाहन्थ्यो भने युएसएसआर पनि दुनियाँमा आफैलाई मात्र सुपर पावर साबित गर्दै दुनियाँभरमा साम्यवाद कम्युनिजम स्थापित गर्न चाहन्थे। तसर्थ युएसएसआरले विभिन्न देशहरूमा साम्यवादी सरकारहरूलाई टिकाइराख्न हतियार, पैसा, टेक्नोलोजी आदि सम्पूर्ण रूपमा प्रदान गर्ने गर्दथे। त्यति मात्रै नभई विभिन्न देशहरूका कम्युनिस्ट पार्टीहरूलाई समेत स्थापित गराउनको निमित्त आर्थिक सहायता प्रदान गर्ने गर्दथे। विशेष गरी शीत युद्धको समयमा क्युबा, उत्तर कोरिया, भियतनाम, लाओस, कम्बोडिया, चीन आदि देशहरूमा कम्युनिस्टहरूलाई स्थापित गराउन युएसएसआरले अत्यधिक आर्थिक क्षति बेहोर्नु परेको थियो। त्यसमध्ये पनि उत्तर कोरियामाथि अत्यधिक आर्थिक लगानी गर्नु परेको थियो। भियतनामको युद्धमा पनि अत्यधिक आर्थिक क्षति बेहोर्नु परेको थियो। तसर्थ शीत युद्धलाई पनि युएसएसआरको विघटनको एक प्रमुख कारण मान्ने गरिन्छ। भियतनाम युद्ध मात्रै 20 वर्षसम्म सन् 1955 देखि 75 सम्म चलेको थियो। कम्युनिस्ट डोमिनो इफेक्टलाई रोक्न अमेरिकाले भियतनाममा आर्थिक तथा सामरिक सहायता एन्टी कम्युनिस्टहरूलाई प्रदान गरेको थियो, जसले गर्दा युएसएसआरले पनि कम्युनिस्टहरूलाई सक्दो सहायता प्रदान गर्नु परेको थियो। युएसएसआरको समर्थनले भियतनाममा अमेरिकाको पराजय त भयो, तर युएसएसको अर्थतन्त्रमा भने गम्भीर सङ्कट निम्त्याएको थियो। तसर्थ शीत युद्धलाई पनि युएसएसआरको विघटनको प्रमुख कारणहरूमध्ये एक मान्ने गरिन्छ। सोभियत सङ्घको विघटनको अर्को कारण रहेको छ अफगान युद्ध, अफगान वार। अफगानिस्तानमा कम्युनिस्ट सरकारको विरुद्धमा जनताले आन्दोलन गरेर सरकारलाई अस्थिर बनाइदिएपछि सन् 1979मा अफगानिस्तानमा कम्युनिस्ट सरकारलाई टिकाइराख्न युएसएसआरले आफ्नो सेना पठायो र कम्युनिस्ट सरकारलाई टिकाए पनि। तर दक्षिण एसियामा कम्युनिस्ट डोमिनो इफेक्टलाई रोक्न अफगानिस्तानमा मुजाहिदिनलाई अमेरिकाले आर्थिक तथा हतियारको सहायता प्रदान गर्न थाल्यो, जसले गर्दा युएसएसआर अफगानिस्तानमा 10 वर्षसम्म जकडिरह्यो। अमेरिकाले मुजाहिदिनलाई आधुनिकभन्दा आधुनिक हतियार प्रदान गरिसकेपछि र आर्थिक रूपमा पनि सक्दो सहायता प्रदान गरिसकेपछि युएसएसआर अफगानिस्तानमा मुजाहिदिनको विरुद्धमा 10 वर्षसम्म सन् 1979 देखि 89 सम्म युद्ध लडिरह्यो, जसले गर्दा युएसएसआरलाई आर्थिक रूपमा पनि धेरै नै क्षति पुग्यो। साथै युएसएसआरको छविमा पनि धेरै नै ठुलो असर पुर्यायो, किनकि यत्तिका विशाल देश भएर पनि एउटा सानो देश अफगानिस्तानलाई समेत हराउन सकेन भन्ने दुनियाँलाई भयो, जुन युएसएसआर र गोर्बाचेभ दुवैको निमित्त प्रेस्टिज इस्यु बन्यो। सोभियत अफगान युद्धमा युएसएसआरको 15,000 सेनाहरू शहीद भएका थिए भने लगभग 50,000को सङ्ख्यामा सेनाहरू घाइते भएका थिए। तसर्थ अफगान युद्धलाई पनि सोभियत सङ्घको विघटनको प्रमुख कारणहरूमध्ये एक मान्ने गरिन्छ, जसको कारणले गर्दाखेरि सोभियत सङ्घको अर्थतन्त्रमा व्यापक गिरावट आएको थियो। सोभियत सङ्घको विघटनको अर्को कारण रहेको छ अर्थतन्त्रमा गिरावट, डिक्लाइन इन इकोनोमी। युएसएसआर एक साम्यवादी देश रहेकोले देशको उद्योगधन्दा, कल कारखाना, बजार क्षेत्र सबैमा सरकारको नियन्त्रण रहने गर्दथ्यो, जसले गर्दा स्टालिन सरकारमा आउने बित्तिकैदेखि नै सन् 1987 सम्म युएसएसआरको अर्थतन्त्रमा क्रमिक रूपमा गिरावट आइरह्यो। तर उता अमेरिकामा भने पुँजीवादी अर्थव्यवस्था र फ्री मार्केट सिस्टम भएकोले उसले अर्थव्यवस्थामा एकदमै फड्को मारिरहेको थियो। यदि कुनै पनि देशको उद्योगधन्दा तथा कल कारखानाहरू प्राइभेट सेक्टरका हातमा रहन्छ भने त्यसले स्वाभाविक रूपमा प्रगति गर्दै नै जान्छ। तर यदि कुनै पनि उद्योगधन्दा, कल कारखाना तथा कम्पनीहरू सरकारको नियन्त्रणमा रहेको हुन्छ भने त्यसले खासै प्रगति गर्दैन। उदाहरणको निमित्त नेपालको अधिकांश सरकारी स्वामित्वमा रहेको कम्पनीहरू आज अस्तित्वमा छैनन्। नेपालको सरकारी अस्पताल, सरकारी विद्यालय र निजी अस्पताल तथा निजी विद्यालय आदिलाई तुलना गर्न सकिन्छ। उसको सेवा, व्यवस्थापन, प्रगति सबै नै निजी क्षेत्रको अगाडि रहेको छ। तर
युएसएसआरमा भने राज्य नियन्त्रित अर्थव्यवस्था रहेकोले युएसएसआरको अर्थव्यवस्था सन् 1928 देखि नै निरन्तर रूपमा सन् 1980 सम्मै घट्दै गएको छ। तसर्थ युएसएसआरको अर्थतन्त्रमा आएको गिरावटलाई पनि युएसएसआरको विघटनको प्रमुख कारणहरूमध्ये एक मान्ने गरिन्छ। सोभियत सङ्घको विघटनको अर्को कारण रहेको छ तानाशाहको उदय, राइज अफ डिक्टेटरसिप। रुसमा रहेका अलग अलग सम्प्रदायका मानिसहरूलाई लेनिनले बडो राम्रोसँग मिलाएर त्यहाँको सन् 1917 को रुसी क्रान्तिलाई पनि लेनिनले सन् 1922 सम्ममा बडो हिफाजतसँग सँगालेर युएसएसआरको निर्माण गरेका थिए। तर सन् 1924 मा लेनिनको मृत्यु भएपछि स्टालिन युएसएसआरको नेतृत्वमा आए। लेनिन चाहन्थे युएसएसआरमा रसियनहरूको जनसङ्ख्या सबैभन्दा धेरै भए तापनि उनको नजर सबैमा एक समान रहेको थियो। उनी बिस्तारै बिस्तारै रसियन तथा नन रसियन सबै नै एक समान गरी घोलियोस् भन्ने चाहन्थे। तर स्टालिन त्यो चाहँदैनथे। जुन सङ्ख्यामा हिटलरले यहुदीहरूको हत्या गरेका थिए त्योभन्दा पनि बढी सङ्ख्यामा स्टालिनले नन रसियनहरूको हत्या गरेका थिए। स्टालिनले 1 करोडको हाराहारीमा नन रसियनहरूको हत्या गरेको आकलन छ। त्यसै कारण पनि स्टालिनलाई हिटलरभन्दा पनि बढी निरङ्कुश तथा क्रूर मान्ने गर्दछन् इतिहासकारहरू। त्यसकारण किर्गिस्तानको किर्गिजहरू, तुर्कमेनिस्तानको तुर्कहरू लगायत अन्य समस्त सम्प्रदायका मानिसहरू रसियनहरूसँग घुलमिल हुन नसक्नु पनि युएसएसआरको विघटनको एक कारण बन्न पुग्यो, किनकि उनीहरू अब अलग देशको माग भित्रभित्रै गर्न थालिसकेका थिए जहाँ उनीहरूको आफ्नो चलोस्। युएसएसआरको विघटनको अर्को कारण रहेको छ मिखाइल गोर्बाचेभ तथा उनले ल्याएका 2 नीतिहरू। मिखाइल गोर्बाचेभ सन् 1985 मा युएसएसआरको जेनरल सेक्रेटरी अर्थात् सोभियत सङ्घमा कम्युनिस्ट पार्टीको महासचिव बने। युएसएसआरमा कम्युनिस्ट पार्टीको जेनरल सेक्रेटरी भन्नाले निकट भविष्यमै राष्ट्रपति भनेर बुझ्नुपर्ने हुन्छ। जेनरल सेक्रेटरी युएसएसआरको हाइएस्ट पोस्ट सम्झनुपर्ने हुन्छ। मिखाइल गोर्बाचेभ युएसएसआरमा कम्युनिस्ट पार्टीको जेनरल सेक्रेटरी भइरहँदा उनको उमेर बल्ल 55 वर्षको थियो। उनी युएसएसआरको शक्तिमा आउँदासम्ममा युएसएसआरको अर्थतन्त्र विविध कारणहरूले डामाडोल भइसकेको थियो, जस्तै स्पेस रेस, आर्म्स रेस, कोल्ड वार, अफगान वार आदि कारणहरूले। मुख्य कारण त राज्य नियन्त्रित अर्थव्यवस्थाको कारण पनि युएसएसआरको अर्थतन्त्र अमेरिकाको तुलनामा धेरै नै पछि परिसकेको थियो। त्यसै कारण गोर्बाचेभले अब अरू देशहरूमा आर्थिक सहायता प्रदान गर्नुभन्दा पनि अरूको देशमा सैनिक हस्तक्षेप गर्नुभन्दा पनि आफ्नो देशको अर्थव्यवस्थामा सुधार गर्न चाहन्थे, किनकि युएसएसआरको अर्थतन्त्र सन् 1920 देखि नै ओह्रालो लाग्न थालिसकेको थियो। युएसएसआरको अर्थतन्त्रमा सुधार ल्याउन गोर्बाचेभले 2वटा नीतिहरू देशमा लागू गरे, एउटा ग्लासनोस्त र अर्को पेरेस्ट्रोइका। ग्लासनोस्त र पेरेस्ट्रोइका के हो भन्ने विषयमा मैले पहिला नै भिडियो बनाइसकेको छु, थप जानकारीको निम्ति हेर्नुहोला। सामान्यतया ग्लासनोस्तको अर्थ हुन्छ ओपननेस अर्थात् खुल्लापन, पारदर्शिता, ट्रान्सपरेन्ट। जसरी हामी सिसामा वार पार देख्न सक्दछौँ ठिक त्यसै गरी गोर्बाचेभले ग्लासनोस्तको नीति लागू गरेपछि बोल्ने स्वतन्त्रता, फ्रिडम अफ स्पिच, लेख्ने स्वतन्त्रता, फ्रिडम अफ प्रेस, फ्रिडम अफ मुभमेन्टको अधिकार प्रदान गरे। जब लेख्ने तथा बोल्ने स्वतन्त्रता प्राप्त गरे तब युएसएसआरको जनताले सरकारको विरुद्धमै बोल्न थाले, सरकारको विरुद्धमै लेख्न थाले। त्यसको बदलामा उनीहरूलाई कानुनी कारबाही गर्ने, जेलमा कोच्ने कुनै कानुन नै थिएन। तर गोर्बाचोभ सत्तामा आउनु अघि कसैले सरकारको विरुद्धमा बोले वा लेखे या त गोली ठोकिन्थ्यो या त जेलमा कोचिन्थ्यो। विशेष गरी बाल्टिक देशहरू इस्टोनिया, लात्भिया र लिथुआनियामा अलग देशहरूको आवाज उठ्न थाल्यो, किनकि दोस्रो विश्वयुद्धभन्दा अघिसम्म यी बाल्टिक देशहरू स्वतन्त्र राष्ट्रको रूपमा रहेको थियो भने बाँकी देशहरू रुसी साम्राज्यको अधीनमा रहेको थियो। यी बाल्टिक देशहरूले स्वतन्त्र देशको माग गर्न थालेपछि अन्य सम्प्रदायका मानिसहरूले पनि स्वतन्त्र देशको मागहरू गर्न थाले। गोर्बाचेभको अर्को नीति रहेको थियो पेरेस्ट्रोइका, जसको अर्थ हुन्छ रिस्ट्रक्चरिङ अर्थात् रिफर्मेसन अर्थात् बदलाव। गोर्बाचेभले निर्वाचनमा पनि थोर बहुत बदलाव ल्याएका थिए। योभन्दा अघिसम्म एउटै मात्र उम्मेदवार कुनै पनि युएसएसआरको सोभियतमा हुने गर्दथे। अझै पनि कुनै पनि सोभियतमा उम्मेदवार कम्युनिस्ट पार्टीकै हुनु अनिवार्य भए तापनि अब एकजना उम्मेदवारको ठाउँमा
2 वा 2 भन्दा बढी उम्मेदवारहरू खडा हुन सक्ने नीति लागू गरियो। अब जनतासँग नेतृत्व चयन गर्ने विकल्पहरू हुन थाल्यो। पेरेस्ट्रोइकाकै नीति अन्तर्गत गोर्बाचेभले युएसएसआरको अर्थव्यवस्थामा पनि व्यापक परिवर्तन ल्याए। पहिला युएसएसआरको सम्पूर्ण अर्थव्यवस्था, उद्योगधन्दा, कल कारखानामा सरकारको नियन्त्रण रहेको हुन्थ्यो भने अब निजी क्षेत्रलाई पनि उद्योगधन्दा, कल कारखाना स्थापना गर्ने अधिकारहरू प्रदान गर्दै लगियो। पेरेस्ट्रोइकाकै नीति अन्तर्गत युएसएसआरमा विदेशी लगानीकर्ताहरूको निमित्त पहिलो पटक उद्योगधन्दा, कल कारखाना स्थापना गर्ने अनुमति दियो। हुन त ग्लासनोस्ट तथा पेरेस्ट्रोइका गोर्बाचेभले युएसएसआरलाई अझ मजबुत बनाउनको निमित्त ल्याएका थिए, तर त्यसले युएसएसआरको निमित्त विघटनको कारण बन्न पुग्यो। यिनै ग्लासनोस्ट तथा पेरेस्ट्रोइकाको अनुसार पूर्वी युरोपका देशहरूमा पनि व्यापक परिवर्तनहरू देखा पर्न थाल्यो। पोल्यान्ड, रोमानिया, हङ्गेरी लगायतका पूर्वी युरोपीय देशहरू युएसएसआरको हिस्सा त थिएन, तर वार्सा प्याक्टका देशहरू तथा साम्यवादी देशहरू रहेका थिए। अझ भन्नुपर्दा पूर्वी युरोपीय देशहरू युएसएसआरका कठपुतली देशहरू रहेका थिए। तसर्थ मध्य तथा पूर्वी युरोपीय देशहरूमा पनि कठपुतली कम्युनिस्ट सरकारको विरुद्धमा आन्दोलनहरू हुन थाल्यो र स्वतन्त्रताको मागहरू उठ्न थाल्यो। सन् 1989लाई इयर अफ रिभोल्युसन भन्ने गरिन्छ। नेपालमा पनि यही सालमा अर्थात् विक्रम सम्वत 2046 सालमा अर्थात् सन् 1989 to 89मा बाउदल आएको थियो। विशेष गरी सन् 1989 देखि 91 सम्ममा सम्पूर्ण वार्सा प्याक्टका देशहरूमाथि जस्तै पोल्यान्ड, हङ्गेरी, इस्ट जर्मनी, चेकोस्लोभाकिया, बल्गेरिया, रोमानिया, युगोस्लाभिया सबै देशहरूमा स्वतन्त्रताको आन्दोलनहरू चर्किन थाल्यो। यी समस्त देशहरूमा कठपुतली कम्युनिस्ट सरकारको विरुद्धमा आन्दोलन गर्ने सबै नेसनलिस्टहरू नै रहेका थिए, जो युएसएसआरको प्रभावबाट मुक्ति चाहन्थे, किनकि यी कम्युनिस्ट सरकारहरू युएसएसआरको नीति तथा निर्णय मुताबिक चल्ने गर्दथे, मस्कोको निर्देशन बमोजिम चल्ने गर्दथे। जसले गर्दा सन् 1989 देखि 91 सम्ममा यी समस्त मध्य तथा पूर्वी युरोपका देशहरू शान्तिपूर्ण तवरले नै युएसएसआरको प्रभावबाट मुक्त भए। तर रोमानियामा भने त्यहाँका तानाशाह निकोलाई चजेस्कुले जनताको आवाज दबाउने कोसिस गरेको कारण त्यहाँ मात्रै रक्तपातपूर्ण परिवर्तन भएको थियो। आफ्नो सैनिक तागत लगाएर जनताको आवाज दबाउन खोज्दा जनताले चजेस्कु र उनको श्रीमतीलाई लाइभ टेलिभिजनमा टेलिकास्ट गर्दै हत्या गरिदिएका थिए। युएसएसआर तथा मिखाइल गोर्बाचेभले चाहनु नै थियो भने ती समस्त मध्य तथा पूर्वी युरोपमा चर्केको नेसनलिस्टहरूको आन्दोलनलाई दबाउन पनि सक्थे, तर गोर्बाचेभले आफ्नो रेड आर्मीलाई उक्त आन्दोलनहरू दबाउन त्यहाँ पठाएनन्, किनकि उनी आफ्नै देशको अर्थव्यवस्थामा व्यापक सुधार ल्याउन चाहन्थे। सन् 1956मा हङ्गेरीमा पनि कम्युनिस्ट सरकारको विरुद्धमा विशाल क्रान्ति भएको थियो, तर त्यस क्रान्तिलाई युएसएसआरले आफ्नो सेना पठाएर पूर्ण रूपमा दबाइदिएको थियो। सन् 1979मा पनि अफगानिस्तानमा कम्युनिस्ट सरकारलाई टिकाइराख्न युएसएसआरले आफ्नो सेना नै पठाएको थियो र आफ्नो कम्युनिस्ट सरकारको विरोधीहरूको विरुद्धमा 10 वर्षसम्म युद्ध लडेको थियो, सन् 1989 सम्म। तर यसपालि भने युएसएसआरले आफ्नो सेना कहीँ कतै पठाएन, जसले गर्दा यी समस्त पूर्वी युरोपीय देशहरूबाट कम्युनिस्ट सरकारहरू ढल्न थाल्यो र आम निर्वाचनहरूमा सबै देशमा नेसनलिस्टहरूको जित हुन पुग्यो। सन् 1989मा आएर पूर्वी तथा पश्चिम बर्लिनका जनताले बर्लिन पर्खाल पनि ढालिदिए, जसले जर्मनीलाई 2 भागमा विभक्त गरेर राखिरहेको थियो। पश्चिम जर्मनीकाहरू पुँजीवादीहरू थिए भने पूर्वी जर्मनीकाहरू साम्यवादीहरू रहेका थिए। तर पूर्वी जर्मनीमा पनि साम्यवादीहरू पतन भएपछि बर्लिन पर्खालको कुनै औचित्य नै भएन। तसर्थ उक्त बर्लिन पर्खाललाई सन् 1989मा ढालियो। त्यसपछि भने पूर्वी तथा पश्चिम जर्मनी एक हुन पुग्यो। समस्त पूर्वी युरोपका कम्युनिस्ट सरकारहरू एकपछि अर्को गर्दै ढल्दै जान थालेपछि सन् 1989मा तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्ल्यू बुशले शीत युद्धको अन्त्यको घोषणा गरिदिए। कम्युनिस्ट सरकारहरू पूर्वी युरोपीय देशहरूमा डोमिनो इफेक्टको रूपमा एकपछि अर्को र अर्कोपछि अर्को गर्दै ढल्दै गए र युएसएसआरको 15 सब नेसनल सोभियतहरूमा पनि स्वतन्त्रताको आन्दोलनहरू चर्किँदै जान थाल्यो।
युएसएसआरको 15 सब नेसनल सोभियत मध्ये बाल्टिक देशहरूले अलग देशहरूको माग सबैभन्दा पहिला गर्न थाले, किनकि दोस्रो विश्वयुद्धभन्दा अघिसम्म यी बाल्टिक देशहरू इस्टोनिया, लात्भिया र लिथुआनिया रसियन साम्राज्य अन्तर्गत नभएर स्वतन्त्र देशको रूपमा रहेका थिए। सन् 1944 मा युएसएसआरले यी बाल्टिक देशहरूलाई आफ्नो नियन्त्रणमा लिएको थियो। तसर्थ यी बाल्टिक देशहरूले आफूलाई जबरजस्ती आफ्नो देशमा मिलाइएकोले सन् 1987 मा अलग देशको तथा स्वतन्त्र देशको रूपमा माग गर्न थाले। फलस्वरूप 15वटा सब नेसनलहरू मध्ये यी 3 बाल्टिक देशहरूले सबैभन्दा पहिला आफ्नो स्वतन्त्रता प्राप्त गरे। यी 3 देशहरू बाल्टिक सीसँग जोडिएको हुँदा यी देशहरूलाई बाल्टिक कन्ट्रिज भन्ने गरिएको हो। सन् 1990 देखि सन् 1991 सम्ममा युएसएसआरको सम्पूर्ण 15 सब नेसनल सोभियत्सहरू क्रमशः एकपछि अर्को र अर्कोपछि अर्को गर्दै स्वतन्त्र बन्दै गए। सन् 1990 देखि 91 मा सम्पूर्ण सब नेसनल सोभियतमा चुनावहरू हुँदै गए र सबैमा कम्युनिस्ट पार्टीहरू हार्दै गए। अब युएसएसआरको विभाजन अन्तिम अवस्थामा पुगिसकेको थियो। यसै दौरानमा बोरिस येल्सिन नामको एक कम्युनिस्ट नेताको उदय भएर आयो, जो मस्को युनिटमा लामो समयदेखि कम्युनिस्ट पार्टीको नेतृत्व सम्हाल्दै आइरहेका थिए, जसले रसिया स्वयंलाई नै युएसएसआरबाट अलग गर्नुपर्ने आवाज बुलन्द पार्दै आइरहेका थिए। बोरिस येल्सिनको भनाइरहेको थियो कि युएसएसआरमा रसियाको तुलनामा अन्य देशहरू एकदमै साना साना रहेकोले र आफ्नो देश अन्यको तुलनामा एकदमै विशाल रहेकोले ती ससाना देशहरूलाई घिसारेर हिँड्नुको औचित्य नरहेको स्पष्ट पार्दै आएका थिए, अथवा उनीहरूको बोझ आफूहरूले उठाइरहन नहुने तर्क राख्दै आइरहेका थिए। बोरिस येल्सिनलाई पब्लिक सपोर्ट पनि राम्रोसँग रहेको थियो। जब सन् 1991 जुलाईमा स्वतन्त्र रसियाको निर्वाचन भयो, तब बोरिस येल्सिन रसियाको प्रथम राष्ट्रपतिको रूपमा निर्वाचित भए। बोरिस येल्सिन स्वयं अगस्ट कुको समयमा जनताको पक्षमा उभिएर सडक आन्दोलनमा सरिक भए सहभागी बने, जसले गर्दा बोरिस येल्सिनलाई झन बढी प्रख्याति प्राप्त हुँदै गयो। उनको स्पष्ट भनाइ के रहेको थियो भने, जब युएसएसआरको जनताहरू नै युएसएसआरलाई विभाजन गर्न चाहन्छन् भनेदेखि त्यसलाई हामीले रोक्नुभन्दा पनि त्यसतर्फ कदम बढाउनु चाहिँ उपयुक्त हुन्छ। तब युएसएसआरको वरिष्ठ कम्युनिस्ट सदस्यहरूले युएसएसआरको विभाजनको प्रमुख कारणहरू गोर्बाचेभ र उनको 2 नीतिहरू ग्लासनोस्त र पेरेस्ट्रोइकालाई ठहर गरे। र गोर्बाचेभ क्रिमिया क्षेत्रमा छुट्टी मनाउन गएको बेला उनलाई उतै नजरबन्द गराएर यता भने सैनिक कु गरेर युएसएसआरको एकतालाई जोगाउने प्रयत्न गर्न थाले, जसमा कम्युनिस्ट पार्टीका 8 शीर्ष नेताहरू रहेका थिए र गोर्बाचेभ बिरामी रहेको र अब देश आफूहरूको हातमा आएको हावा पिटाए, जसलाई अगस्त कु भन्ने गरिन्छ, जुन 19 अगस्ट 1991 मा भएको थियो। सन् 1991 अगस्ट 19 को अगस्ट कुमा 8 जना सिनियर लिडर्सहरू रहेका थिए, जसले गोर्बाचेभलाई सत्ताबाट हटाएर सैनिक कु मार्फत युएसएसआरको एकतालाई कायम राख्न चाहन्थे। यी कम्युनिस्ट नेताहरूले युएसएसआरमा आपतकाल इमर्जेन्सी घोषित गरे, तर जनताहरू युएसएसआरको मुख्य सहरहरूमा आन्दोलनको निमित्त उत्रन सुरु गरे। जनताहरूले सोभियत सङ्घको मुख्य सहरहरूमा आन्दोलन गर्न थाले र संसद भवन समेत घेराउ हाले, जुन आन्दोलनलाई दबाउन सैनिक परिचालन गरियो। तर अधिकांश सैनिक अफिसरहरूले उक्त आन्दोलनको विरुद्धमा संलग्न हुन इन्कार गरिदिए। केही हजार सेनाहरू आए, ट्याङ्कहरू तैनात गरिए, तर जनताहरूमाथि प्रहार गरिएन। तसर्थ सेनाहरूले जनताहरूको विरुद्धमा जान अस्वीकार गरेपछि अगस्टको असफल हुन पुग्यो। अगस्टको असफल भएपछि मिखाइल गोर्बाचेभलाई मस्कोमा ल्याइयो, तर उनी जुन युएसएसआरको प्रेसिडेन्ट थिए त्यो युएसएसआर अब नाम मात्रको रहेको थियो। सबै आफ्नो आफ्नो स्वतन्त्र देशको रूपमा स्थापित हुने क्रम जारी रहेको थियो। जब उनलाई मस्कोमा ल्याइयो, तब रसिया बोरिस येल्सिनको अन्डरमा रहेको थियो भने गोर्बाचेभ अस्तित्वहीन युएसएसआरको प्रेसिडेन्ट रहेका थिए, अर्थात् नाम मात्रको राष्ट्रपति रहेका थिए। युएसएसआरको विघटनको क्रम एकदमै तीव्र गतिमा सुरु भयो र सन् 1991 डिसेम्बर 8 को दिन रसिया, युक्रेन र बेलारुसले
बेलाभेजा एक्कर्ड्समा हस्ताक्षर गरे र युएसएसआरलाई विघटन गरिदिए र एक नयाँ सङ्गठन कमनवेल्थ अफ इन्डिपेन्डेन्ट स्टेट CSI को स्थापना गरे। अब रसिया नै युएसएसआरमा नरहने भनिसकेपछि युएसएसआरको अस्तित्व रहिरहने कुरै भएन। सन् 1991 डिसेम्बर 21 को दिन नाम मात्रैको युएसएसआरको राष्ट्रपति मिखाइल गोर्बाचेभले समस्त 15वटा सोभियत रिपब्लिकका नेताहरूलाई बोलाए र सबैलाई औपचारिक रूपमा स्वतन्त्रता प्रदान गरिदिए। त्यसको केही दिनमै 25 डिसेम्बर 1991 मा गोर्बाचेभले युएसएसआरको प्रेसिडेन्ट पदबाट पनि राजीनामा दिए। त्यसको भोलिपल्ट गोर्बाचेभले 26 डिसेम्बरमा सुप्रिम सोभियतलाई पनि विघटन गरिदिए, जुन स्टालिनको समयमा गठन गरिएको थियो। सुप्रिम सोभियत अर्थात् हाइएस्ट ल मेकिङ बडीको गठनसँगै स्टालिन तानाशाही बन्नुका साथै सम्पूर्ण शक्ति आफ्नो हातमा लिएका थिए, जसलाई 26 डिसेम्बर 1991 को दिन गोर्बाचेभले विघटन गरिदिए। यसरी एक हिटलरलाई पराजित गर्ने देश, वार्सा प्याक्टको र साम्यवादको नेतृत्व गर्ने देश, कैयौँ देशहरूमा आफ्नो शक्तिद्वारा साम्यवादी सरकारलाई उभ्याउने देश, अमेरिकासँग टक्कर लिने देश सन् 1991 मा आएर विविध कारणहरूले विघटित हुन पुग्यो। हस् त साथीहरू, भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो च्यानललाई लाइक, कमेन्ट तथा सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।